केही छैन प्याक पारेर लाँदा हुन्छ घरतिर Hello everyone, Namaste and Sevara. Welcome back to my channel. So guys, आजको भिडियोमा चाहिँ it's a simple mukbang अन्त मलाई साथ दिनुको लागि मेरो बहिनी आउनु भएको छ. हाई अन्त यता चाहिँ मेरो childhood friend. हाई So अब चाहिँ बेसी नबोलिकन let's get started किनकि मम्मीको बास्ना आयो नि. मलाई चेन्ज गर्नु चाहिँ के को थियो मलाई ए डाइरेक्ट अन्त यो चाहिँ कोक एक स्प्राइट फर्स्टमा गिराएको बदामको अचार अन्त इस्कुसको मोमो हैन अन्त मैदाको भन्नु के पो है अन्त मोमो चाहिँ नि एकदम ठुलो ठुलो बनाएको छ यहाँ त्यही त है पर एउटा मान्छेको लागि चाहिँ 10 पिस हो कि तर हामीले खान सक्छौँ कि खम है ओके अचार चाहिँ मिठो भएको छ होला है कल्पना चाहिँ अलिकति सरम गरिदियो है सरम गऱ्यो भने कि मेरो घाँटी पोली खोल्छ अनि दिमाग असार गएर मेरो झोल मोमो नै भएछ मोमो झन् अघि टेस्ट गरेको पुरा मिठो छ त्यही त है मेरो अन्त अहिले चाहिँ गाउँमा चाहिँ चल्ती चाहिँ इस्कुस छ त्यही कारण हामीले इस्कुसको बनाएको मोमो चाहिँ त्यो बेसी ओइली भए चाहिँ ओइली भन्छ होइन ओइ ल पुरै हो के एकदम साथीको पारेकतिर गयो भन्छ त मैले नि अचारमा डिप गर्दै खानुहोस् है नला चाहिँ त्यस्तो मलाई खाऊ कस्तो ज्ञानीहरू तर म यस्तै गरेर खान्छु मोमो इज टु मच टेस्टी ल पुरा बेसी जुसी पनि छ ओइली भन्नु मलाई पनि बेसी है आज खायो भने न्याक्कै हुन्छ फेरि भोलि बिहान है मोमो भन्ने चिजै त्यस्तै छ उता गएपछि यो भिडियो हेर्दै बस्छस् झुल्दै वाउ मेरो खुर्सानी त खाने निस्किने भएन अब गयो भने ल सबैजना ठुलो मोमो डु लाइक दिस गर्दिनँ आफ्नो आफ्नो हुन्छ त मेरोमा ठुलो मोमो मात्रै छ त हौ तपाईँ यो अघि उता साइड बस्नु नभन्छु भनेको वान चेयर्स पनि गरौँ न यता चेयर्स सबै जुठी मोमो मेरो मन पर्यो बिचमा हुन्न यसो गर कि त्यसलाई डिप गरेर होइन अचार मात्रै चुस्दै खेप चाहिँ उयो सर्टिन्छ अम्बो के मिठो मिल्दै खानु पर्दैन त है म सबैभन्दा खतरा खाँदैछु भनेर सोच्या तर हाम्रो अवस्था खायो है कुनै म त राम्रै फिल गरिरहेको छु तर कस्तो भयो हामी गर्दिउँ न पुरा न्याक्कै भयो ठुल्ठुलो छ कि कम्ती खाँदैन नि
अन्त हामीले चाहिँ धुन खतरा खाँदैछ हामीले चाहिँ नि स्पोनहरू किन लिएन भने चाहिँ हामीले डिसाइड गरेको थियो हातले खान्छ भनेर त्यही भएर बिकज वी आर लोकल झुट बोलेको एउटा चम्ची अर्को लोकल बनाउने कसै बेसी खानु सक्दो रहेछ ल नभन्न त्यसमा मलाई छिटो सक्ने होइन सक्नै पर्छ भने छैन अब गिभ अप गर्दा हुन्छ तर कहिले चाहिँ बेसी खाने खायो ल मैले कोक पिएको बेग गरेर स्प्राइट हो ए अब तैँले भन्यो कोक खाने पर्ने बेला म गन्ती भन्नु सक्छु कल्पनाको सेम सेम हो क्या हो होइन ल अन्त उनीहरूलाई भन्नुपर्दा चाहिँ उनीहरू चाहिँ काम गर्नुमा पनि ढिलो आउनुमा पनि ढिलो सबमा ढिलो नि खानुमा पनि ढिलै हो उनीहरू किनकि उ त खैराती नि हो नि त ए मलाई याद आयो सुनाङ मैले किन छिटो खाएको रहेछ भने उसले सानो छिटो अगाडि खाइछ नि हेर्नुहोस् त म मेरो जिउ डाल देखेर र उनीहरूको जिउ डाल देखेर मैले उयो गरेको जस्तो लाग्छ तपाईँहरूलाई कल्पना रियालिटीमा फल्ट्यो नि बिहान बेसी यो खतरा खान्छ नि आएन के भयो बट म खान्छु मैले स्प्राइट पिएको बियर गरेर कि रुस्छ भयो स्प्राइटले उयो गरिदिनु नि डाइजेस्टै गराउँछ भन्छ त कोकले मात्रै हुन्छ त्यो भित्र स्प्राइटै भन्छ हौ किनकि स्प्राइटले बेसी ढाका आउँछ नि त गुड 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 म साँच्चै नाकै भयो खान्छु नि भेज खाएको भेज खाएर पनि खाएको जस्तो भयो म मासुको जस्तो भएछ सुन्नु मैले पुरा बेसी भित्र ओइली तँलाई यस्तै मनपर्छ होइन बेसी तैँले यस्तै खानुपर्छ लागि अझै 2 मक्टु खानुपर्छ त्यहाँनिर जिन्दगीभर ओइली चाहिँ खाँदिनँ भन्ने होस् न अब चाहिँ होइन मेरो गाउँकै भ्लग्सहरू आउँछ किनभने सबै साथीहरू आएको छ होइन अनि मैले चाहिँ नि कलेज छुट्टी भएर चाहिँ घरमा आएको थिएँ तर भ्लगहरू बनाउने मलाई पुरा अल्छी लाग्थ्यो नि त कोही थिएन नि त त्यही भएर खोर्सानी अहिले जानु है अनि कहिले ल्याउँछस् भोलि साँच्चै नै भयो 4टा पुगेछ कि अलिक सरम लागेछ उसलाई सरलाई भएन यो देखौँ म राखेको हुन्थ्यो सो टेस्टी अलिक स्प्राइट लगाएर खान म काट्ला यो चाहिँ लगाउनु खाएको चाहिँ मेरो हात पेन निस्किँदैन त हाल्नुपर्छ ल नखानु नि स्प्राइटमा पनि उयो भइरहेको रहेछ आइस भइरहेको रहेछ म खाँदिनँ मलाई बेसी नकल मात्रै पानी म खाँदिनँ। तैँले मलाई याद छ पानी भनेर ल भयो मैले बेसी पिएछु नेक्स्ट भयो यता आउँदा आउँदै एउटा काम गरिवरि आउँछु म तर म भन्दिनँ म सँगै खान्छु है पर्खिन हामी त यतिकै लगाउने त नखाएको चाहिँ चाहिँ बोसो खाएको जस्तै भन्न भयो आँखामा सपना छ केही गरी देखाउने हृदयमा जोस छ ल त हाल्यो बेसी छ होइन कल्पनासँग मलाई साँच्चै सबै ज्यादा खाने त्यही हो मैं मन दुई दफा ना इस कंट्री से हम पास स्प्राइट खाँदै खाँदा साँच्चै अलिक रुच्ने रहेछ अब हामी त भन्नु
भयो हैन उसको पाइलामै चल्नु पर्ने उसले स्प्रेड खाएर फेरि स्प्रेड खानु पर्ने नाइ ओयो पर्खेको थिएन उसले के ओयो यहाँ आँखामा गर्छ कि नभन भिडियोमा कति गाल पार्छ बहिनी मलाई 13 भयो हैन राम्रो राम्रो अम्बो ओइ तेल चुहेर हैन वही त I'm done. Okay. म त यति मात्रै खान्छु म पनि यो लास्ट हो केही छैन प्याक पारेर लाँदा हुन्छ घरतिर यो चाहिँ लगा ल भएर फुटेको चाहिँ निन्द्रामा पड्काएको चाहिँ मच्छर मारिस मुखबाङ च्यालेन्ज गर्दा बहिनीको हल्का दिएको यो लगानी भाइ उयो मुखबाङ गर्दा यता मच्छर टाउकोमा परेको नि सानामा हानिदिएँ मैले त नभए खानु सक्दैन सर तर यो च्यालेन्जको विनर म भएँ कसले चाहिँ 0 खान्छ आम द विनर ढिलो खाने च्यालेन्ज थिएन नि हामी खाँदै She's right. है मलाई थाहा थिएन मैले इङ्ग्लिस बोल्दाखेरि यिनीहरूको रिएक्सन थाहा थियो कि अन्त त्यो चाहिँ यसले अति नै गरिन् कि हामी हाँसेर घर लाग्यो नि I'm done. भिडियो हेर्नेहरूले थाहा पाउँदैन को चाहिँ फाडो गर्ने खालको रहेछ हेर्नु नि यिनीहरूको पैसा त्यसै नरहेको होइन नि पैसा पायो कि कुद्यो दोकानले रेस्ट पायो भने चाहिँ नभने दुईटा चाहिँ भन्नु सकिनँ साँच्ची मलाई चाहिँ नाक्कै भयो होइन न्याक्कै भए पनि तोरो सुनाएको त बराबर पो भइस् त देखि चल सुनाङमा म चाहिँ म बराबर हुन्छु जस्तो लागिरहेको नि छ मलाई पुरा साह्रो पर्यो अन्त आज हाम्रो ड्रेस कोड वाज वाइट तपाईँले देख्नुभयो मेरोमा त अलिकति छर्के मर्के उसले हिरोइन हुनु कोसिस गर्यो आज चाहिँ बिचमा चाहिँ भिडियो भइरहेछ नि त्यस्तो होइन वाइट थिएन नि त भर्छ उसको भन्दिनँ चियर्स गाइस लास्ट ला छैन त अनि अनि मलाई पुरा साह्रो पर्यो होइन साह्रो पर्दा त खाँदैन पो यता साह्रो पर्दा पो खाँदैन होइन साँच्ची को पर्छ इट वाज गुड है इट वाज ल त पर्खी बस्दा त होइन यो 20 मिनेटको पनि हुन सक्छ यो हामी चाहिँ एन्ड गर्दैछ होइन अन्त हामीले चाहिँ मोमो चाहिँ खानु सकेन नि मेरो यो थर्ड टाइम हो मुकबाङवाला खानेवाला च्यालेन्ज चाहिँ इट वाज जस्ट सिम्पल मुकबाङ अन्त बेसी केही पनि गरेकै छैन होइन हामीले च्यालेन्ज थिएन बिचमा हामीले हावाको च्यालेन्ज भन्यो बट इट वाज नट च्यालेन्ज यो चाहिँ मुकबाङ हो अनि के भन्नु छ मेरो उयसमा आएर प्लिज सब्सक्राइब हर च्यानल अरू के भन्नु लाइक कमेन्ट सेयर म पनि गरिदिन्छु भरे सब्सक्राइब त अलरेडी गरेको छ अब यो भिडियोमा गरिदिन्छु नि भरे होइन कहिले अपलोड गर्छु कहिले लास्टसम्म हेऱ्यो भने तपाईँहरूलाई पनि यस्तै खानु मन पर्यो होला है पैसाको नाश हुन्छ नहेर्नु हेऱ्यो थुक्नुले सक्छ अन्त गाइस थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड होइन अन्त तपाईँहरूलाई राम्रो लाग्यो भने मात्रै होइन त्यसो गर्छ थियो फर्स्ट टाइम देखेको नि त होइन यस्तो बगी आयो नि त उयो पानी ए त्यो चाहिँ तेल थिएछ कि भिडियोै गर्नुपर्ने होइन म त हेर्नै बगी आयो नि त हो मैले कसको डेट सेल पो खाएँ कि भन्छु नि अन्त ल भन् अन्त तपाईँहरूको के भन्छ यो भिडियोलाई
तपाईहरुलाई मन पऱ्यो भने मात्र लाइक गर्नु सब्स्क्राइब पनि तपाईहरुकै खुसीले गर्नु तपाईहरुलाई के हार्ड एन्ड फोर्स छैन यो सब्स्क्राइब गर्नै पर्छ हेर्दिनै पर्छ भनेर किनकि मलाई थाहा छ माया गर्नेले अवश्य माया गर्नुहुन्छ र अनि मेरो फ्यामिलीको पार्ट बन्नुहुन्छ सो गाइस थ्यांक यू इनार त यस्तै हाँसिरहेको छ यो पनि हैन अनि त बाइ गाइस लभ यु अल तेल देखाउन सबैले